दृष्टि अचम्म लाग्यो होला हैन मलाई यहाँ देखेर। अब तिमी लिन नआउँदैमा म यहाँ आउनै नसक्ने त होइन नि। के काम ल्याइस यहाँ? अब अगाडि के गर्ने प्लान बनाएकी छ? के गर्ने प्लान बनाएर आएकी छ त यहाँ? तँ जस्तो घटिया मान्छेले कुनै न कुनै नेगेटिभ प्लान त बनाएकी होलिस। यो घर अनि यो घरका सदस्यहरूलाई दुःख कसरी दिने भनेर यति धेरै सोचेर आफ्नो मस्तिष्कलाई दुःख नदेऊ। अहिलेलाई चाहिँ मेरो त्यस्तो कुनै प्लान छैन, तर प्लान हुने बित्तिकै आफै थाहा पाइहाल्छौ। हे भगवान्, मैले कुन जुनीमा पाप गरेको रहेछु र त जस्तो श्रीमती पाएँ। मैले धेरै पटक भनेको छु त स्वतन्त्र छेस, मेरो जीवनबाट जान सक्छेस भनेर, अनि फेरि घरिघरि किन दुःख दिन आउँछेस मेरो जीवनमा? ए हेलो, किन यस्तो भनेको मिस्टर हस्बेन्ड? म कहाँ जाने, किन जाने? पुरा समाज, नाता गोता, आफ्नो आफन्त सबैलाई थाहा छ कि म तिम्री श्रीमती हुँ भन्ने। अनि अब आफ्नो श्रीमान जहाँ, म पनि त्यही। म तँलाई फेरि पनि भन्दैछु, तेरो र मेरो जीवनको बाटो अलग छ भनेर। तेरो कुनै पनि कुराले मेरो मन पग्लिने छैन, अब पग्लिँदैन मेरो मन। अब हाम्रो घर पहिलादेखि नै समस्याले घेरिएको छ, यसमा अझै दुःख दिने कोसिस नगर। मेरो माया पाउने आश पनि नगर्नु तैँले। आफ्नो भान्जीलाई त्यस्तो समस्यामा एक्लै छाडेर बस्नुहुन्छ म यहाँ? अब यसमा तिम्रो दोष कसरी हुन्छ? यो त समय नै यस्तै आयो। यति कुरा त हाम्रो भान्जीले राम्रैसँग बुझ्छ। अब तिम्रो स्वास्थ्य अवस्था पनि अति नै कमजोर छ, न त अहिले बाहिर निस्कन नै मिल्छ। चिन्ता लिएर पीर मानेर ठिक हुने भए त म पनि तिमीसँगै बसेर रोइदिन्थे। कस्तो समय आयो यो, किन आयो यस्तो समय? मान्छे मान्छे भेट नहुनु रे, आफ्नोलाई गाह्रो हुँदा, आफन्तहरू बित्दा मुख पनि हेर्न नमिल्ने रे। यो कस्तो बेला आयो, सबै सम्झेर ल्याउँदा पनि सासै रोकेला जस्तो हुन्छ मलाई त। कहिले सकिन्छ यो खराब समय? अब तिमीले र मैले मात्रै चिन्ता लिएर ठिक हुन्छ त यो परिस्थिति? हामीले आफ्नो बारेमा मात्रै सोचेर हुँदैन, सारा विश्व नै ग्रसित छ यो महामारीबाट। आफ्ना र आफन्तहरू गुमाउनेको सङ्ख्या कति हो कति? हेलो हेलो मानुषी, कस्तो छ तिमीलाई? तिमी ठिक त छौ नि? म ठिक छु सन्जु, तिम्रो के छ, कहाँ छौ तिमी, ठिक छौ नि? म यतै छु मानुषी, ठिक छ, चल्दैछ जीवन। अनि भन सन्जु, कसरी सम्झ्यौ? कसरी सम्झ्यौ भन्छौ? सम्झनलाई त बिर्सनु पर्यो नि मानुषी। सन्जु, के
के भयो तिमीलाई? किन नबोलेको? तिमी सन्चै त छौ नि सन्जु। तिम्रो सबैभन्दा नजिकको साथी हुँ म। प्लिज, तिमीलाई कुनै प्रब्लम छ भने मसँग सेयर गर्न सक्छौ। मैले पनि तिमीलाई त्यही भन्न फोन गरेको मानसी। तिमीलाई त्यस्तो कुनै प्रब्लम भयो भने मलाई सम्झनु है मानसी। यति ठुलो दुःखमा छौ तिमी, कमसेकम दुःख सेयर गर्यो भने मन हल्का हुन्छ मानसी।